जब तपाईले टिकटक ओपन गर्दा यस्तो देखाउँछ बन्द भइसक्यो। हेलो नमस्ते सबैजनालाई, म भूमिराज राई टेक्निकल सपोर्टबाट हजुरहरूकै माझमा। र नेपालमा अहिले टिकटक बन्द भएको छ र तपाईहरुको यदि व्यापार र बिजनेसहरू चाहिँ ठप नै भयो र तपाईहरुको एकदम सपोर्टिभ हात टिकटक हो भनेदेखि अवश्य पनि एक दिन भोलि खुल्ने पनि छ। र अहिले हाल हजुरहरूलाई अझै पनि चलाउनु इच्छुक हुनेहरूलाई यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला र आगामी दिनहरूमा यस्तै टेक्निकल भिडियोहरू लिएर आउनेछु भन्दै र यो भिडियोलाई चाहिँ तपाईहरुले सक्दो शेयर पनि गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला अन्तिमसम्म हेरेर कतिको हेल्पफुल भिडियो छ हैन। र ढिलो नगरी टपिकलाई म अघि बढाउन चाहन्छु र भन्दै तपाईहरुले यदि यो जुन मैले सिकाएको ट्रिकलाई र एकदम सही ढंगले चलाउनु होला, पोजिटिभ ढंगले चलाउनु होला, नेगेटिभ ढंगमा नजानु होला र भन्दै टपिकलाई अघि बढाउन चाहन्छु। हाललाई हेर्न सक्नुहुन्छ टिकटक चलाइरहेको छु, म नेपालबाट नै हो हैन, चलिरहेको छ। र यो कसरी चलाउने अब टपिकतिर जाम है त। र सर्वप्रथम तपाईहरुले युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन नि युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न होला है। आगामी दिनमा फेरि छुट्छन् यस्तै टपिकहरू र टेक्निकल कुराहरू छुट्नेछ र नछुटोस् भन्ने जानकारीका सँगसँगै र टपिकलाई अघि बढाए है त। र मोबाइलको डिस्प्ले तर्फ जाउँ र प्ले स्टोर छ, प्ले स्टोरलाई ओपन गर्नु होला र VPN भनेर सर्च गर्नु होला यो सर्च बारमा गएर र यसलाई स्क्रोल गर्दै जानु होला र सर्च गरिसकेपछि अनि र तपाईको रहेको छ र जुन पाए त्यही VPN ओपन गरेर हुँदैन र VPN फास्ट प्रो भन्ने छ र यसलाई चाहिँ डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि र यसलाई चाहिँ ओपन गरिदिनु होला र ओपन गरिदिसकेपछि यस्तो देखाउँछ र तपाईले यहाँ माथि गएर कन्ट्री चेन्ज गर्नु होला, तपाईलाई जुन इच्छा लाग्छ। म चाहिँ अहिले अस्ट्रेलियालाई चुज गर्छु र यसलाई चुज गरिसकेपछि एकछिन लोडिङ हुन्छ र लोडिङ भइसकेपछि एकछिन लोडिङ हुन्छ र लोडिङ भइसकेपछि यसलाई स्किप गरिदिनु होला, यो आउँछ र अब VPN चाहिँ कनेक्ट भयो र होम ब्याक गर्नु होला है। यसलाई नो गरिदिनुस् र होम ब्याक गर्नु भनेको 20 को ब्याक गर्ने ठाउँ हुन्छ फोनको, त्यसलाई ब्याक गर्नु होला है त यसरी। र अब कनेक्ट भइसक्यो, टिकटकलाई ओपन गर्नु होला र यो मेरो प्रोफाइल हेर्न सक्नुहुन्छ टिकटकको र ओपन भयो र हेर्न सक्नुहुन्छ चलिरहेको छ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला र यो भिडियोलाई सक्दो शेयर गर्नु होला र अरू नजान्नेहरूलाई पनि सहयोग हुनेछ। हस् त, धन्यवाद सबैजनालाई। अन्तिममा युट्युब च्यानल सब्स्क्राइब पनि गरिदिनु होला है त, गर्नु भएको छैन भने। हजुरहरूलाई यति नै भन्न चाहन्छु, एकदम मेरो नेट स्लो भएर राम्रोसँग सिकाउन सकिनँ होला, त्यसमा क्षमा चाहन्छु। र हजुरहरूले बुझ्नु भएन भने फेरि नेक्स्ट भिडियो बनाउने नै छु फेरि नेट चलेको बेला। र तपाईहरुलाई यो भिडियोबाट कतिको हेल्पफुल भयो र अन्तिममा कमेन्ट पनि गरिदिनु होला। र अन्तिममा भन्न चाहन्छु फेरि युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला र आगामी दिनहरूमा हजुरहरूको यस्तै टेक्निकल भिडियोहरू मिस हुने छैन, हजुरहरूकोमा तत्कालै आउनेछ र अल नोटिफिकेसनलाई पनि अन गर्नु होला सब्स्क्राइब गरेर। हस् त, धन्यवाद। अहिलेको टपिकलाई यहीँ अन्त्य गर्दछु म।